दादाको क्लच प्लेटको हालत यस्तो छ, धेरै पड्काएर हो। अब राइटकोलाई प्रिपेयर हुँदैछ, हामी चाहिँ छिटै अब मात्रै हो, अरू कसैले दिँदैन। 7750 फुल्ली सेन्थेटिक 2.5 लिटर बुलेटको लागि बेस्ट नै बेस्ट। यो बाइक चाहिँ BS4 है, BS4 बाइकमा ABS हालेको। तिम्रो त भइसक्यो, मेरो चाहिँ आज टक्क लगाएर भाइले भनेर अनि ट्याक्क सर्भिसिङ गरिदिनु जस्तो लागिरहेको छ, अनि टक्क लगाएर सर्भिसिङ मेरो दोस्तलाई दोस्त ल दुई शब्द बोलिदियो नि त। सर्भिसिङ गर्न लागिरहेको अवस्था छ केटा हो, अनि यस्तो देखाइदिनु पर्ला जस्तो छ। अनि टक्कलाई बाइक चाहिँ भर्खर फिल्म हेर्नु जानु लाग्यो यार, फिल्मको आज वेनेसडे परेर रहेछ, सस्तो परेर रहेछ कि यार, मान्छे यार लास्ट प्याक सिट भर्यो, बेलुकाको लागिसम्म चाहिँ सिटै नरहेछ, के भयो यार, अनि सिटै नरहेछ, लास्ट प्याक रहेछ। अनि अहिले चाहिँ टक्कलाएर बाइकलाई चाहिँ टक्क मिठो सर्भिसिङ हानिदिनु पऱ्यो, अनि हामी चाहिँ म भाइ अनि ट्याक्सो आउँदैछ, हामी तिनजना चाहिँ आज चाहिँ टोटल आएर हाम्रो कहाँ जानु लाग्यो अबिन हामीहरू अहिले लेकसाइडतिर कता कता गयो ठिक होला हामीहरू आज खाजा खाजा खानलाई हो र ठिकै छ नि त। अनि ल हामी चाहिँ अब चप्पल आएर एकछिनपछि निस्किन्छु, अहिले बाइक चाहिँ मैले यहाँ दोस्तलाई उसको जिम्मेवारीमा दिइराखेको जस्तो छु, अनि त्यसपछि भरे आएर हेर्नु होला, मास पनि खोल्दिनँ मास लगाइरहेको बाल भयो नि केटा टक्क लगाएर ल केटा। आज हामी पोखरा कस्टममा लियोन दाईको बाइक सर्चिङ हुँदैछ, भित्र दादाको बाइक यहाँ छ, यो हाम्रो यहाँ छोटै हिरो दादा यहाँको पोखरा कस्टमको दादा हाम्रो दादा चाहिँ यहाँ छ है, बल चलाउँदै अहिले भेटौँ है त गाइज। दादाको क्लच प्लेटको हालत यस्तो छ, धेरै पड्काएर हो दादा, अब नपड्काउने नपड्काउने, अब नपड्काइकन कसरी भयो त्यस्तो, यो चाहिँ मैले धेरै जस्तो यस्तो गरेर केटीहरूको अगाडि आउँदाखेरि मैले ऱ्याड ऱ्याड गर्नु थिएन ओके, काले के गरेर यस्तो भएको भन्दा त पड्काएर रोकेन भन्दा त छोडिदिउँ यस्तो धेरै पड्काएर पहिलो दिवसको धेरै धेरै शुभकामना छ हाम्रो देवीहरू सबैजनालाई, आमा दिदी बहिनी सबजनालाई। र यो राइटको लागि प्रिपेयर हुँदैछ भन्नु के हो हेर दादा, अब राइटको लागि प्रिपेयर हुँदैछ, हामी चाहिँ छिटै अब मात्रै हो, यस्तो सामान भन्नुपर्छ पेट्रोल सब जाने प्रयास गर्छौँ, कुन जाने हामी अब खै सौ सौजीले कता लान्छ कुनै हाम्रो उनी भाइ आइसकेछ है, उनी भाइको भाइ सब सब मेरो कपी हानेको उनी भाइलाई, मेरो जस्तो त्यस्तै बनाएको उनी भाइले, यहाँ उनी भाइ है 7 लाखको जुत्ता लगाएर आएको छ भाइ, कहाँबाट लिएर आएको नि जुत्ता, कहाँ लिएर आएको नि जुत्ता, फोन हेरौँ न एकचोटि हेरौँ न हेरौँ, यस्तै त यहाँ रिस्की रहेर 14 प्रो म्याक्स लिएर हिँडेछ, देखाउने नि गाह्रो
Bye, handsome. What are you, handsome? Bye. Bye, handsome. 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 Bye, नौ तरफ पच्चीस समझ से आऊँ तो अन्य ये तो आगे के डिस्पेयर लुब्रिकेंट से वीडियो लगाए हाँ फुली चेंज थी को ट्विन स्पार्क इंजन का लगी नहीं हो साढ़े दो लीटर को बल्ला 750 है और कौन से ले दी देना 750 में फुली चेंज थी साढ़े दो लीटर बुलेट का लगे बेस्ट है बेस्ट और सामान से ऐसा ही Yeah, total body boy. Yeah, ABS sensor. So, from the ABS meter, do. Okay, ABS side. What kind of ABS? This one, ABS for like ABS6. Yo, yo, pony here custom. Yo, pony here today. What upon agar? Yo, the custom made upon agar pipe. ABS ko pipe puter. Yeah, but yo pipe. Yo, white color ko pipe. Yeah, so. यहाँ बहुत यो ओइल यता बहुत फेरि यो कालो पाइप भयो यता पछाडि गर्छ है यहाँ भित्र कसरी बनाएको भनेर चाहिँ कसरी थाहा नै फेरि यो त सिक्रेटै सिक्रेट है भित्र के भन्छ भनेर ल लियोन दाइको बाइक पनि सर्भिसिङ गरेर सकेको अवस्था अब चट्टला र धुन मात्र बाँकी छ है सही हो अहिले बस भेट्नु पर्छ गाइस के गर्नु जति यस्तो गरे नि मेरो साउन्ड फिडब्याकको खतरा छ नि फेरि दादाको त हेर्नु दादाको कि दादाको नि हेरि Bike servicing or the mobile thing as a cost of life. Mobile, smooth like bro, bottle. So you, I'm looking at Arpunia. I said, hello, Paras, get off. I see you on the soily. What do I? I see you don't resolve the name. Get so I do. And see you resolve and see you said, Lo, that's the last bike yesterday. I'm not like I was the Q. Oh. What are you costly? What are you costly? That's the last bike tested on this. I got up. Smooth, honey, and a pick up. What? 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 What?
I'm going to take a bike. If you have ABS, you can get a bike. ABS. Go, sensor. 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 Guys, see you in next vlog. Peace.